पछिल्लो पछि अर्को विवादमा परेका कृष्ण कडेली विरुद्ध यौन दुर्व्यवहारको आरोपमा मुद्दा दर्ता भएको छ उनी सञ्चालक रहेको इन्द्रणी कार्यक्रमकी कलाकार तथा कर्मचारी रहेकी एकजना महिलाले आफूमाथि पटक पटक यौन दुर्व्यवहारको प्रयास भएको भन्दै कर्णेली विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेकी हुन् काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले कर्णेल विरुद्ध मुद्दा दर्ता भएको पुष्टि गरेका छन् महिलाले मुद्दा दर्ता गराएपछि कर्णेलका नाममा अदालतमा उपस्थित हुन एक्काइस दिनको म्याद जारी गरिएको पन्थीले बताएका छन् अब कर्णेलले अदालत उपस्थित भएर जवाफ दिनुपर्नेछ त्यसपछि थप कानुनी प्रक्रिया अघि बढ्ने पन्थीले जानकारी दिए यसअघि इन्द्रेणीका सञ्चालक कृष्ण कणेल र विरोधमा उत्रिएका कलाकारहरूबीच फागुन दश गते समझदारी भएको थियो इन्द्रणीबाट निकालिएका फनेका छजना मध्ये पाँचजना कलाकार र सञ्चालक बीच सहमति भएको बताइएको थियो तर उक्त सहमतिका क्रममा कणेललाई आरोप लगाए कि ती महिला फने उपस्थित भएकी थिएनन् त्यतिबेला दुवै पक्षले एकअर्का विरुद्ध अब कुनै पनि सार्वजनिक अभिव्यक्ति नदिने प्रतिबद्धता सहमति पत्रमा जनाएका थिए निकालिएका फनेका कलाकारले चाहे इन्द्रिणीमा फर्काउन समेत कणेल तयार भएका थिए सहमतिको वार्तामा कर्णेललाई यौन दुर्व्यवहारको आरोप लगाउने कलाकार फने आएकी थिइनन् त्यसअघि ती महिलासहित छजना फेसबुक लाइभमा आएर कणेल विरुद्ध विभिन्न आरोप लगाएका थिए कर्णेलले पनि पत्रकार सम्मेलन गरी आरोपको खण्डन गरेका थिए उनले आफूलाई आरोप लगाएकी ती महिला विरुद्ध अदालतमा मानहानीको मुद्दा पनि हालेका छन्